प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको भेटवार्ताले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। सत्तारूढ दलभित्र शक्ति बाँडफाँड दलहरूको आन्तरिक किचलो र सरकारको कार्यशैलीप्रति असन्तुष्टि चुलिएका बेला प्रमुख दुई ठूला दलका नेताहरू बीचको भेटवार्तालाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीको निमन्त्रणामा श्रीमती आर्जु देउवा सहित बालकोट पुगेका शेरबहादुर देउवाले विकसित राजनीतिक घटनाक्रमका विषयमा दुई घण्टा छलफल गरेका थिए। गत फागुन 21 गतेदेखि सत्ताबाट बहिर्गमन भएको काङ्ग्रेस त्यस यता एमालेसँग सहकारी गर्न एकमत देखिएको छ। डेढ महिना अघि काङ्ग्रेस नेता शेखर कोइराला बालकोट पुगेर एमाले अध्यक्ष ओलीलाई पहिलो चरणको प्रधानमन्त्री बन्न आग्रह गरेका थिए। त्यसबाहेक महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, कृष्ण सिटौला, रमेश लेखक लगायतका नेताहरू निरन्तर एमालेसँगको छलफलमा छन्। शनिबार एमाले अध्यक्ष ओलीसँगको भेटवार्तापछि सोमबार देउवाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक समेत आह्वान गरेका छन्। केपी ओलीका कारण खुलेर बोल्न नसके पनि एमालेभित्र ठुलो समूह काङ्ग्रेससँग सत्ता सहकारी गर्ने पक्षमा छ। पुष्पकमल दाहालका कारण केन्द्रदेखि प्रदेश सरकार अस्थिरताको भुमरीमा फँसेको उनको नेतृत्वले मुलुकमा देखिएका आर्थिक सङ्कटको समाधान गर्न नसक्ने, संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्ने र संविधान संशोधन गर्न पनि एमाले काङ्ग्रेस मिल्नुपर्ने जनमत बढ्दै गएको तथा नेताहरूले पनि यो कुरा महसुस गरेपछि प्रमुख दुई नेताका बीचमा छलफल भएको नेताहरूको भनाइ छ। अहिलेको बजेटले अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने गरी आउन पनि सकेन। पुँजीगत खर्च हुन पनि सकिरहेको छैन, राजस्व सङ्कलन हुन पनि सकिरहेको छैन, बन्द भएका उद्योग कारखाना खोल्ने सन्दर्भमा पनि सरकारले केही योजना ल्याउन पनि सकिरहेको छैन। त्यसकारणले जनताको कुरा के हो भने अब नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला पार्टीहरू मिलेर केही विषयहरूलाई सम्बोधन गर्नुपर्छ भनिरहनुभयो। जस्तै संविधान संशोधन गर्नुपर्नेछ, संविधान संशोधन गर्न सकिएन भने यसले स्थिर सरकार निर्माण गर्ने भएन, स्थिर सरकार निर्माण भएन भने देशलाई अगाडि बढाउन सकिने भएन। त्यस कारण यी कुरा उठिरहेको हुनाले नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नुपर्छ भन्ने जुन मनोविज्ञान बनिरहेको छ त्यो मनोविज्ञानलाई सम्बोधन गर्नको निम्ति काहीँ न काहीँ छलफल भइरहेको छ। एकाएक एमाले अध्यक्ष ओलीको निवासमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुगेपछि माओवादी पङ्क्ति झस्किएको छ। ओली देउवाको भेटवार्तापछि प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार राति नै माओवादी नेतासँग भेटवार्ताको अन्तर्य र भावी कदमका विषयमा छलफल गरेका थिए। ओली र देउवा बीचको भेटवार्तापछि अत्तालिएका प्रधानमन्त्री दाहालले आइतबार एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेसँग छलफल गरेका थिए। प्रतिनिधि सभामा जम्मा 32 सिट भएको माओवादी केन्द्रका पुष्पकमल दाहालले यो सङ्ख्यालाई जादुगर सङ्ख्याको रूपमा चित्रण गर्दै आएका छन्। यही सङ्ख्याका आधारमा एमाले र काङ्ग्रेसलाई पालै पालो उपयोग गरेर यो कार्यकालभर प्रधानमन्त्री बनिरहने रणनीतिमा पुष्पकमल दाहाल छन्। तर काङ्ग्रेस एमालेका दोस्रो तहका नेताहरूले भने जादुगर सङ्ख्याले राजनीतिक अस्थिरताको बीजारोपण गरेको भन्दै यस्तो सङ्ख्याको अन्त्य गर्नुपर्ने भन्दै सत्ता सहयात्राको संवाद सुरु गरेका छन्।